हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु साथै तपाईले विदाउट इन्भेस्टमेन्ट अर्निङ कसरी गर्न सक्नुहुन्छ अनलाइन मार्फत, र तपाईहरुले अनलाइन बिजनेस, अफलाइन बिजनेस, बाइ नेटेड, फोरेक्स, शेयर मार्केट लगायत अन्य धेरै टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन अर्निङ र मनी मेकिङ टिप्स एन्ड ट्रिक्सहरु प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईलाई धेरै फाइदा हुनेछ। विशेष आज चाहिँ बेग्लै प्रकारको भिडियो लिएर आएको छु, जसले तपाईले फिजिकल्ली एउटा कुराको एउटा मोबाइल डिभाइसको चाहिँ तपाईलाई त्यसको डिसेम्बलिङ या त अनबक्सिङ त्यो हेरेर भित्र के हुँदो रहेछ भन्ने कुरा देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ है त। ल फ्रेन्ड्स, विशेष गरी म तपाईलाई देखाउन गइरहेको छु आइफोन एक्स। यो चाहिँ धेरै पुरानो, लगभग 2-3 वर्ष पुरानो आइफोन एक्स को तपाईलाई म यहाँनिर डिसेम्बल भनौँ यसको भित्रको पार्ट पुर्जाहरू देखाउँदैछु। फ्रेन्ड्स हेर्नु होला, यहाँनिर आइफोन एक्स को डिस्प्ले फेर्न गइरहेको छु म चाहिँ। अनि फ्रेन्ड्स यहाँ हेर्नुहोस्, आइफोन एक्स को डिस्प्ले चाहिँ यस्तो एमुलेट डिस्प्ले हुन्छ, र यो फेर्नका लागि चाहिँ तपाईलाई एराउन्ड तपाईलाई चाहिँ फेर्नका लागि एकदमै यसको खर्च चाहिँ भन्नुहुन्छ भने यो डिस्प्ले फेर्नका लागि तपाईलाई म भनिदिउँ लगभग 12,000 रुपियाँ, 12-12,500 रुपियाँ लगभग पर्न सक्छ यसलाई फेर्नका लागि। यो डिस्प्ले फेर्नका लागि मैले चाहिँ लगभग 12,500 लगभग फेरिदिएको भन्नुपर्छ। र विशेष गरी आइफोन एक्स को डिस्प्ले फेर्नका लागि तपाईलाई यहाँनिर हेर्नुहोस् डिसेम्बर रहेको छ 2 मिनट, र यो चेक गर्नका लागि यसो गर्नुपर्ने हुन्छ। यो एसिड छ, यो एसिडलाई चाहिँ तपाईले यसरी घुमाएर यहाँनिर चेकहरू म गर्दैछु, यो टच चाहिँ कतिको राम्रो हुन्छ भनेर। अनि फ्रेन्ड्स यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ म ब्याट्री निकाल्दैछु। अब यहाँनिर यसलाई ब्याट्री निकालेर अफ गर्नेछु, र म सुरुमा ब्याट्री निकाल्नुपर्ने चाहिँ यसलाई यो फिटिङ गर्नको लागि चाहिँ ब्याट्री निकालेर मात्रै गर्नुपर्छ। हेर्नुहोस् ब्याट्री यसको 2टा ब्याट्री लागेको छ यहाँनिर। यो आइफोन एक्स को डिस्प्ले चाहिँ यो बट्टामा आउँछ। अनि त्यहाँदेखि हेर्नुहोस् त्यो बट्टामा मैले तपाईँलाई चाहिँ म एकछिनमा बट्टामा देखाउँछु। यो चाहिँ पुरानो डिस्प्ले हो। म यसबाट यहाँनिर क्यामेरा यो त अनि माथि तपाईँको इयर सुन्ने माइक निकाल्छु, र त्यो चाहिँ फेरि अर्को डिस्प्लेमा हाल्नेछु, र त्यो डिस्प्लेमा हालिसकेपछि हेर्नुहोस् यसको म यो निकाल्नेछु। फ्रेन्ड्स विशेष गरी तपाईँलाई कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनु होला, कमेन्ट बक्समा कोही कस्तो लाग्यो तपाईँलाई लेखिहाल्नु होला। र आइफोन एक्स को भित्र कस्तो हुन्छ भनेर तपाईँलाई कौतूहल त कतिजनालाई छ भने टेक्निसियनहरूले त कौतूहल हुँदैन, र केटाकेटीहरूलाई पनि तपाईँ कौतूहल त त्यति नहुन सक्छ, किनभने उनीहरूले चाहिँ आफ्नो फोन फुकालेर हेरिहाल्छ। तर आइफोन एक्स चाहिँ फुकालेर हेर्नु भएको छैन। भित्र हेर्नुहोस् यो डिस्प्ले एमुलेट डिस्प्ले हो, यहाँ यस्तो छ। यो फुटेको कारणले गर्दा यहाँ हेर्नुहोस्, यो फुटेको कारणले गर्दा यो चाहिँ फेर्दै कस्टमरले फेरिरहेको छ। र म तपाईँलाई देखाउँछु यहाँ फ्रेन्ड्स। अब यो चाहिँ यहाँनिर हाल्ने हो, यहाँनिर यसरी मिलाएर टक्क हाल्नुपर्छ। अनि यहाँ हालिसकेपछि तपाईँको माइक यसमै हुन्छ, क्यामेराहरूको लेन्सहरू यसमै हुन्छ, अनि त्यो चाहिँ तपाईँ अर्को उताबाट आएर ठक्क त्यहाँनिर बसेर चाहिँ यसले काम गर्छ। र यहाँ तपाईँको इयर स्पिकरहरू यहाँ हुन्छ, यहाँ स्क्रुपहरू हाल्ने हो। यहाँ स्क्रुप हालिसकेपछि तपाईँले अनि फिटिङ गर्नुपर्ने हुन्छ। यसको फिटिङ गर्ने इजी नै छ, ठिकै छ। तर डिसब्यालेन्स त तपाईँको एक्सपिरियन्स छैन भने तपाईँले किनेर लिएर फेर्छु भन्यो भने चाहिँ फुटाउने टेन्सन धेरै हुन्छ। लगभग तपाईँलाई 12,500-13,000 को लस्ट हुनसक्छ। फ्रेन्ड्स त्यस्तो हो। त्यो कारणले तपाईँले टेक्निसियनले दिनुभयो भने एकदम राम्रो हुनेछ। र विशेष म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि फ्रेन्ड्स हेर्नु होला, यस्तो छ। अनि अलिकति यसरी दोबार्नु पर्ने हुन्छ, र यसले चाहिँ अलिक फिटिङ गर्न सजिलो हुन्छ। धेरै पनि नदोबार्नुहोस्, किनभने महँगो एलसिडी भरे बिक्री गर्ने समस्या हुन्छ। र म यहाँनिर हाल्छु, यसरी हाल्ने हो। सबैभन्दा पहिला ब्याट्री भन्दा हाल्नुभन्दा यसरी कनेक्टर हाल्नुपर्छ यहाँनिर। अनि यो दुईवटा, यो चाहिँ तपाईँको टचको एउटा चाहिँ माथिको एउटा उयो टचको, अनि एउटा डिस्प्लेको यहाँनिर यो चाहिँ तपाईँको माथि त्यो इयर स्पिकरको यो चाहिँ। अनि यता यो हालिसकेपछि सेकेन्डमा यो हाल्ने हो। भित्र हेर्नुहोस् पार्ट पुर्जाहरू यस्तो छ यहाँनिर, पार्ट पुर्जाहरू यस्तो छ। यसको यहाँनिर यो चाहिँ माथिको यो मैले छुँदै गरेको मदरबोर्ड हो भने 2टा ब्याट्री लागेको छ यसमा। अनि यो प्लेट हाल्नुपर्छ त्यसमाथि। यो प्लेट हालिसकेपछि यहाँनिर स्क्रुप गर्ने हो। अनि स्क्रुप गरेपछि चाहिँ फ्रेन्ड्स अनि फेरि यसलाई तपाईँले ढक्कन यो माथिको डिस्प्ले हालेर मजाले राख्ने हो। यहाँ डिस्प्ले लाउनुको लागि चाहिँ अलि यो नट लाउनुको लागि चाहिँ अप्ठ्यारै हुन्छ, किनभने भित्र त्यहाँनिर छ अलि त्यो पत्ताहरू पनि भरे चुडिने डर हुन्छ। त्यो पत्ताहरू चुड्यो भने चाहिँ फेरि कहाँबाट ल्याउने फ्रेन्ड्स, परिन्छ जालमा फालमा। त्यो कारणले यसमा चाहिँ केयरफुली काम गर्नुपर्ने हुन्छ। टेक्नोलोजी सम्बन्धी अनि टेक्निसियन कामहरू गर्नको लागि एकदम रिस्क नै हुन्छ। तर फ्रेन्ड्स जो बानी परेको छ उहाँलाई चाहिँ अलिकति अब इन्ट्रेस्ट छ, उसलाई चाहिँ मजा पनि आउँछ, मलाई पनि मजा लागिरहेछ। फ्रेन्ड्स म अब चाहिँ यसलाई अन पनि गरेर देखाउँछु यहाँनिर। अनि यहाँनिर यसले कतिको काम गर्छ। अनि डिस्प्लेले मैले फिटिङ त गरिसकेको छु लगभग। अब यहाँनिर यो मात्रै हाल्न बाँकी छ, यसलाई डिस्प्लेलाई फिटिङ मात्रै गर्नु बाँकी छ। र जसले चाहिँ ब्यालेन्स छैन उसले चाहिँ फर्स्टचोटि म आफै लिएर गर्छु भन्ने कोसिस गर्छ भनेदेखि यहाँनिर यसरी फिटिङ गर्दाखेरि फुट्ने सम्भावना धेरै हुन्छ, फुट्ने चान्स धेरै हुन्छ। किनभने यो यसरी थिच्दाखेरि तपाईँको फुट्ने चान्स धेरै हुन्छ। यो चाहिँ हामीले मैले त लगभग 10 वर्ष लगभग भयो काम गरेको, त्यसकै एक्सपिरियन्सले हल्का गरिरहेको छु। र तपाईँलाई पनि एक्सपिरियन्स चाहिन्छ यस्तो काम गर्नका लागि। तपाईँले घरमा डोन्ट बी ट्राई। अनि त्यहाँदेखि के हो किनभने एकदम डेन्जरस हुन्छ। यहाँनिर तपाईँको
पैसा खेर जान्छ भने हुन्छ कि तपाईँ एक्सपिरियन्स बटाउनु चाहन्छु म पैसा केही न जस्तो लाग्छ भने तपाईँ गर्न सक्नुहुनेछ फ्रेन्ड्स आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला म आगामी दिन यस्तो भिडियो तपाईँलाई अझै मनपर्छ भित्रको मोबाइलभित्र के हुन्छ होला भनेर अरू अन्य मोबाइलको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोस् र अन्य मोबाइलको बारेमा भित्री पार्ट पुर्जाहरू तपाईँलाई म देखाउने छु र आजको भिडियो यहाँ राख्न चाहन्छु थ्याङ्क यू भेरी मच फुल भिडियो हेरिदिनु धेरै एक दिन भयो भिडियो नहालेको त्यही भएर आज यो भिडियो पनि हालिदिउँ भनेर तपाईँलाई एक्सपिरियन्स गराइदिउँ आइफोन एक्सको भित्र के हुँदो रहेछ भनेर थ्याङ्क यू भेरी मच जय नेपाल गुड बाई